गुन्द्रुक पकाउनु पर्दैन, साली पकाउनु पर्दैन। लौ भने तिमीले कान्छीबाटै नि ठुलो भेनासँग बिहे गर्ने कि नगर्ने? अलि त अन्नेरी भएको भए त मैले नायिका भन्थे र, तर यस्तो बुढोसँग। बुढो रे, मैले भागौ भन्दा किन मानेन भनेको त बल्ल पो थाहा भयो। स्वास्नी बगाएर लैजाने तन्नेरीसँग पैसा चाहिँ कति छ नि? बिहानीको तुषित बनी तिम्रो पाउमा पहिल मन छ। टाढलाई छेरौ त्यहाँ आर, तन्नेरी लखेट्ने बेलामा सुँगुरको पाठो लखेटेर बस्छ तेरो बुद्धि। ए भेना, हेर न, आज पनि बाख्राले बोका खोज्यो कि, भ्याउँछौ र? जापानको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जाप बन पाकाको मान्छेलाई के राम्रो देख्थ्यो। बन पाकाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ। नखाएसम्म रङ्ग नआउने, खाएपछि ठङ्ग नआउने कसले बनायो होला? यही ढुङ्ग्रेले आँखा घोटिनु पर्ने, देख्दैन यहाँ आफ्नो बुढीले बनाइराखेको? अच्छा, बेनालाई हेपेको साली हेर्नु, त्यो चिम्सीको त दिन दिनै पिए हुन्छ अरे। पहिला जाने बानी साह्रै नराम्रो, 34 वर्षको उमेरमै 22 पोइ फेरिसके, त्यसरी अर्काको गुड भत्काइदियो भने त पाप लाग्छ पाप। अर्काको छोरो पाएर बसेकी स्वाहिनीलाई लान्छु भन्ने लाछी पनि उस्तै, जान्छु भन्ने नकटी पनि उस्तै। आच्चे, भैँसीले राङ खोज्यो भने त राङ पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त? कष्ट हात कामेको हाते होला नि त, म आत्तिनु हुँदैन कि। अचार के को पिनको सालीको भेना ओ भेना, बच्चाहरू सुट्यो कि? किन पनि सुटन त म र त्यही ढल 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 काउली नानी सिरीमा सिरबन्दीले, ढल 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 काउली नानी सिरीमा सिरबन्दीले।